Today we're gonna make some rasagulla from the paneer. Let us add some sugar between us. You can add how much sugar you want. We need 1/2 kg of paneer. First, cut up on the paneer. It is better if it comes like this. यो गाईको पनिर हो राष्ट्रिय गाई अनुसन्धान केन्द्रबाट ल्याएको मैले यो 1/2 केजी पनिर हो अनि पहिला 1-2 चोटि बनाइसकेको छु यो टेस्ट भेरी गुड अनि यसमा साथै दुध पनि धेरै खटाउने नै तर केही झमेला पनि पर्दैन हाम्रो पानी चाहिँ तातिरहेको छ to knead it all down. This is the रब गर्ने यसलाई चाहिँ भनौँ न मिची मिची चाहिँ मसिनो बनाउनु पर्छ डल्लो बनाउने मात्रै हो लेट्स डु इट लेट्स टु स्टार्ट यसरी मसिनो बनाएर पिन्नुपर्छ जति मसिनो भयो त्यति टाँसिन्छ अनि कसै कसैले चाहिँ यसमा कर्न फ्लावर पनि एड गर्नु भन्ने हुन्छ होइन बट तपाईँको डो यतिको भएर यसलाई पन्च गर्दाखेरि चाहिँ यस्तो पिकअप होलहरू नभयो भने तपाईँले त्यो कर्न फ्लावर नि एड नगरिराख्दा राम्रो तर 1 स्पुन कर्न फ्लावर छरिदिनु भयो भने रिक्स चाहिँ हुँदैन यदि रिक्स लाग्छ तपाईँलाई डर लाग्छ फुट्छ भनेर यसमा जति धेरै फ्याट कन्टेन्ट भयो नि त्यति फुट्ने चान्सेसहरू चाहिँ बढ्छ भन्ने हुन्छ र हो यसरी निडिङ गरेर यस्तो मसिनो बनाउनु पर्छ यसलाई
कि एक अर्कालाई समातोस्, कम्ती पनि 15-20 मिनट यो मोल्नै पर्छ, यसलाई मसिनो बनाउनु पर्छ क्या। तेजपत्ता यो हाल्यो भने चाहिँ हल्का स्मेल मिठो आउँछ, अनि अरू पनि हेल्प गर्छ यसले। आई थिङ्क फास्ट फरवर्ड हाल्ने त्यो पानी उम्लिसकेको छ होइन, मैले एउटा चाहिँ अघि गर्नलाई हालेको थिएँ, मैले 5 चाहिँ निकाल्छु, यसको रस त निक्लिसक्यो होइन, यसले कहिले काहीँ चाहिँ असर गर्न सक्छ, फुट्न सक्छ। एउटा मैले त्यहाँ पहिल्यै हालिसकेको छु किनभने यो फुट्छ कि फुट्दैन, यदि फुट्यो भने चाहिँ तपाईँको यसरी टक्क बसेन भने अथवा फुट्यो भने चाहिँ तपाईँले कर्न स्टार्च चाहिँ युज गर्न सक्नुहुन्छ, 1 चम्चा कर्न स्टार्च राख्नु भयो भने मोर देन इनफ पुग्छ। त्यसमा चिल्लो पनि कति छ त्यसको हिसाबमा चाहिँ फुट्ने नफुट्ने हुन्छ। अनि हाल्दाखेरि चाहिँ जहिले पनि होइन, अब यो मैले उमालेर एकचोटि उम्लिसकेको पानीलाई हल्का माइल्ड हिट छ, अनि एउटा एउटा गरेर हाल्नु होला, धेरै एकैचोटि हाल्दाखेरि पनि फुट्नु सम्भावना हुनसक्छ होइन। एउटा एउटा यो यसको साइज चाहिँ डबल अथवा ट्रिपल पनि हुनसक्छ तपाईँको कन्टेन्ट र उस हेरेर। यो बिस्तारै हाल्नु होला, हतार गरेर नहाल्नु, कुनै सानो कुनै ठुलो भएको छ डोन्ट माइन्ड यसलाई। मैले चाहिँ प्रेसर कुकरमा चाहिँ यो अलि बाक्लो हुन्छ कि यो प्रेसर कुकरको ज्याकेट, अनि त्यही भनेर त्यसमा युज गरेको। तपाईँहरू कुनै पनि उसमा युज गर्न सक्नुहुन्छ, एकैचोटि चाहिँ नहाल्नु होला, यसरी तैरिनु पऱ्यो, फुट्नु भएन होइन। अब कुनै यताउता स्क्र्याचहरू भएको जस्तो यहाँ एउटा छ, यो यस्तो फुटेको चाहिँ फेरि रिपिट गर्नु होला, यो राम्रोसँग निड नभएको हो, नमोलिएकोवाला हो है। यसरी टक्क राख्नु, यो पनि राख्नु, यो पनि राख्नु है, टन्नै पकाउनु चाहिँ मिल्छ एकैचोटि, तर धेरै ट्राई चाहिँ नगर्नु होला, माइल्ड हिटमै पकाइराख्नुपर्छ, टेस्टी हुन्छ। यो स्पोन जस्तो निक्लेपछि खाना मिठो हुन्छ। मैले त्यो अलिक फुटेकोलाई फेरि डोमा मिक्स गरेँ, हामीले अहिले यसलाई प्रथम होइन यो हिट चाहिँ स्लिम गरेर राख्नु होला, धेरै ह्याप्पी हिट दिनुभयो भने पट्ट फुट्न सक्छ है सुरुमै। अब यो चाहिँ पुरै पाकिसकेको टाइपको भइसकेछ है, यो यसरी फुल छ, अघि हामीले हालेको एकदम सानसानो पिसेसहरू थियो, अब त्यो सानसानो पिसेस चाहिँ अहिले फुलेर त्यो लगभग ठुल्ठुलो भयो, अहिले चाहिँ एकदम सफ्ट हुन्छ है। तपाईँहरूलाई कति सफ्ट खानु, अझै एकछिन
उमाल्यो भने चाहिँ यो लगभग ठुलो हुँदै यो यसरी फुट्न थियो। यो मैले सुरुमा हालेको होला सायद, यो फुटिसकेछ। अब हामीले यसलाई चाहिँ अर्को भाँडामा राख्छौँ किनभने हामीले दुई लड गरेर पकायौँ। अब हामीले यसलाई बिस्तारी ह्यान्डल विथ केयर यस्तो रसवरी तयार भयो। अब यसलाई चिसो बनाएर मात्रै खानुपर्छ, तातो बनाएर खानुहुन्न। अब हाम्रो नेक्स्ट लट तयार हुँदैछ। नेक्स्ट लटमा चाहिँ हाम्रो सब भान्जाले बनाउनु भएको सबैभन्दा ठुलो छ। त्यसलाई मैले पहिला पोप अप गरेँ। यो फुट्नु हुँदैन है, हल्का अघिको जस्तै बोइलमा लेस चेक फुटेको चाहिँ छैन है, फुट्दैन। अब हामीले बिस्तारै एउटा गरेर हाल्नुपर्छ यसलाई। एकैचोटि धेरै हाल्यो भने चाहिँ यो माथि आएको चाहिँ तेल टाइपको छ, कहिले काहीँ चाहिँ अलिकति कागती हालेर यसलाई क्लिन पनि गराउने गरिन्छ है। कागती छ तर नहालेको, बिस्तारै हाल्यो। यो धेरै हतार गरेर हाल्नुहुन्न। यसलाई हालिसकेपछि छोपिदिनु होला। छोपेपछि यसको एक्सपान्ड हुन्छ, लगभग दुईदेखि तिन गुणा बढी ठुलो हुन्छ, स्पन्जी हुन्छ। अनि त्यसलाई चाहिँ अझ तपाईँले चाहिँ राम्रो हुन्छ भने चाहिँ यहीँ छोपेर आगो बन्द गरिदिएर छोडिदिने, अनि त्यसपछि त्यो सेलाउँछ। सेलाएपछि चाहिँ अनि बल्ल फ्रिजमा राख्ने, अनि बेलुका राखेर भोलि बिहान खाने, अथवा चाहिँ दुई तिन घन्टा मस्त फ्रिजमा राखेपछि सेलाइसकेपछि खाँदाखेरि चाहिँ त्यो अति टेस्टी हुन्छ। चक्कै भित्रसम्म रस पसेको पनि हुन्छ। मैले त यहाँ चिनी पनि एकदम कम युज गरेको छु। हाम्रो घरमा फेरि दुई तिनजना सुगरको पेसेन्ट हुनुहुन्छ, उहाँहरूलाई नि यसो माया गर्नु पर्ने। यसरी हो, यस्तो यो क्राउडेड भएको चाहिँ अलिक भएन। अब मसँग तेस्रो लड गर्नलाई भएको छैन, नत्र मस्ट होइन। तर तेस्रो लड भयो भने चाहिँ तपाईँहरूसँग यसको हाफ पोर्सन अब राखेर युज गर्नुभयो भने नि हुन्छ। आई थिङ्क पानी पनि कम भयो, उस पनि कम भएछ है। अहिले चाहिँ अघिको भन्दा अलिक कम हुन्छ, दसवटा जति एकचोटिमा पकाउनु भयो भने सही हुन्छ। लेस चाहिँ त्यही ओभर क्राउडेड भएर यस्तो भएको है यो रसभरी। अब यस्तो राम्रो दामी भयो, फुटेको पनि छैन, राम्रो भयो। ल अझ एकैछिन पकाउनुपर्छ हो। अघि बनाएको ठुल्ठुलो चाहिँ यस्तो ठुल्ला जस्तो हुन्छ, ठुलो लास्टै ठुलो हुन्छ, दामी होइन। हो यो हामीले सबैभन्दा सानो राखेको पनि ठुल्ठुलो भयो, चाहिँ नर्मल साइज हो। घरमा बनाउँदाखेरि ठिक्क बनाउने होइन। अब स्किन बनाउनु सक्नुहुन्छ यो माथिकोलाई चाहिँ निकाल्न, तर यसले पर्खिनु जाओस् भने अब सानो चाहिँ अब छोपिदियो भने चाहिँ आफै ठुलो हुँदै जान्छ क्या, पक्क हुन्छ। भित्रसम्म पाकेर रस छिर्यो भने चाहिँ एकदम रसिलो मिठो रसवरी गर्छ। कस्तो बास्ना आँखा हल्का हल्काको एकदम हुन लागेछ। यो माथिको फाटेको देखेर चाहिँ तपाईँहरू नातिनु होला, फेरि भित्रसम्म चाहिँ रस पसाउनु हुन्छ, अनि भित्र चिपचिप हुन्छ। अनि पिठोलाई चाहिँ जस्तो मजाले मिच्यो अथवा माड्यो त्यति नै मिठो चाहिँ यो रसवरी हुन्छ। दिस इज पर्फेक्टली वेल डन। यस पहिला यसरी स्टिर गर्दा पनि हुन्छ। यो अलिक धेरै क्राउडेड छ, मैले पानी पनि थपेँ बिचमा होइन, अनि थोरै चिनी पनि थपेँ बिचमा, किनभने नेक्स्ट लट चाहिँ मैले अलिक गुलो हाल्नु। पहिलो लटमा मैले एकदम चिनी कम थियो, सुगर पेसेन्टले खाने भनेर चाख्ने तरिकाले बनाएको थिएन। यो अब अलिअलि वेलकम छ, यु क्यान चेक इट है। यो फुट्नु चाहिँ हुँदैन, जस्ट फर्मिटी चाहिँ राम्रो हुनुपर्छ, फर्मेसन होइन, यसलाई चाहिँ सिधा हुन्छ है। वा पक्नु न।
मैले डेकोरेसन गरेको चाहिँ छैन. यु क्यान डेकोरेट सम. येलो कलर चाहिँ ट्युन भराएको. कस्तो छ कान्छी? सबै तिमीले भ्याइदिएको?